आज विशेष यो 7 वटा टपिक लिएर यहाँहरु माझमा उपस्थित भएको छु र पहिलो टपिक हाम्रो क्यारेक्टर फर्मेटिङ। यो हामीले माइक्रोसफ्ट वर्डमा पनि गरिसकेको कुरा हो, तसर्थ यहाँ पुनः नयाँ केही पनि छैन, सिर्फ यहाँहरुले पाउनुहुनेछ रिभाइजको रूपमा है। ल हस्, यहाँ हेर्नु होला, हामी आज यो क्यारेक्टर फर्मेटिङ सँग के कुरा एड्रेस गर्न जाँदैछु भन्ने कुरा यहाँ मैले देखाएँ। क्यारेक्टर फर्मेटिङ भित्र फन्ट साइज, बोल्ड, इटालिक, अन्डरलाइन र कलर कसरी चेन्ज वा परिवर्तन गर्ने भन्ने कुरा हामी आज यस पहिलो टपिकको क्यारेक्टर फर्मेट गर्नको लागि यो लाइक रिभ्यू मात्र हो, यो क्लासै मान्न नसकिन्छ किनकि यो यहाँहरुले बोर्डमा जानिसकेको कुरा हो। तसर्थ एक्सेलमा चाहिँ कसरी हुन्छ भन्ने कुरा जस्ट यहाँहरुलाई रिकल हुनेछ। ट्युसडे लेखौँ म। ट्युसडे लेख्दाखेरि हेर्नुस् त, ट्युसडे कहाँनेरि छ अहिले राइट ह्यान्ड साइडमा छ। यो ट्युसडे कहाँ छ? सेन्टरमा छ है। अनि अर्को के देख्न सकिन्छ यहाँ? ओके, गुड मर्निङ यहाँ देख्न सक्यो। गुड मर्निङ पनि लेफ्ट ह्यान्ड साइडमा आयो बाइ डिफल्ट। जो मैले भनेको कुरा हो, यो पनि नम्बर र क्यारेक्टरमा हजुरको पोजिसनिङ वा एलाइनमेन्टमा फरक पर्छ बाइ डिफल्टमा। हेर्नु होला, यो सेन्टरमा छ, यो राइट एलाइनमेन्टमा छ यतापट्टि, यो लेफ्ट एलाइनमा छ। लाइकवाइज यो ट्युसडे पनि लेफ्ट एलाइनमा छ। ओके, अलाइन टेक्स्ट कसरी गर्ने भन्ने कुरा। अब यसलाई म सेन्टरमा पार्न मन लाग्यो वा राइटमा लान मन लाग्यो भने कहाँ जाने? स्टिल हामी होम ट्याब अन्तर्गतमै रहन्छ। होम ट्याब अन्तर्गतमै रहँदा हामी यहाँ देख्न सक्छौं यो अलाइनमेन्ट सेन्टर गर्नुस् त, सेन्टरमा गयो। यसलाई अलिकति बोल्ड अलिक ठुलो गर्छु अनि यहाँले प्रष्ट देख्नुहुनेछ। बस हेर्नु होला, अहिले यो सेन्टरमा गयो। सेन्टरमा क्लिक गर्दा लेफ्ट, क्लिक गर्दा लेफ्ट गयो, राइट गर्दा राइट गयो है। यति भयो र यो भयो अलाइनमेन्टको कुरा। र यो माथिको के हो भन्ने कुरा पनि हेर्नु होला। यो माथिको हजुरको के रहेछ? यो मिडल एलाइन, टप एलाइन र यो बटम एलाइन हो। हजुरको कुनै सेलमा फर एक्जाम्पल यो सेलमा लेख्नु त एबीसी लेख्नुस् त। एबीसी लेख्दाखेरि तल्लो एकदम बटम लाइनमा छ। यो सेल यति ठुलो हाइट छ तर यो कहाँ प्लेसमेन्ट भयो? अन्तिम बोर्डर लाइनमा छ अथवा बटम लाइनमा, सरी बोर्डर हैन, बटम लाइनमा छ। यसलाई हामी यहाँ सेन्टरमा वा माथि झुन्डाए जस्तो तरिकाले लेख्न चाहँदाखेरि यो अलाइनमेन्टको प्रयोग गर्न सकिन्छ। यसरी यो सेन्टर, यो टप है, यो बटम, यो सेन्टर, यो टप, यसलाई भर्टिकल अलाइनमेन्ट भन्छ। यसलाई भर्टिकल अलाइनमेन्ट भन्छ र यो तल्लोलाई होराइजन्टल अलाइनमेन्ट भन्छ यसलाई। र अहिले हामी दुईटै हेरिसक्यौं, भर्टिकल अलाइनमेन्ट कतिखेर र मिडल कतिखेर, टप सरी बटम कतिखेर भन्ने कुरा हेर्यौं हामीले, र सेन्टर, लेफ्ट, राइट पनि हेर्यौं हामीले। यो भयो अलाइनमेन्ट अफ टेक्स्ट है, अलाइनमेन्ट अफ टेक्स्ट, पोजिसन अफ टेक्स्ट। अब अर्को कुरा आयो र्याप टेक्स्ट। पक्कै पनि यो अलाइनमेन्ट बुझ्नु भयो भन्ने लाग्यो मलाई। एनीवे अहिले फेरि अन्तिममा म एकचोटि रिभाइज पनि गर्नेछु। र्याप टेक्स्ट यो एकदम महत्त्वपूर्ण कुरा छ। अघि सरले उठाउनु भयो नि, सर मेरो कन्टेन्ट आटेन हैन, अटो फिट टु कन्टेन्ट भनेर गरियो, अटो फिट गरिएको छ। ओके, यहाँ हेर्नुस् त, यो डाटा अहिले मैले लेख्दै गर्दा गरेको डाटा माई पर्सनल डाटा इज हियर भनेर लेख्यो, तर यहाँ हामी के देख्न सक्यौं भने, के देखियो यहाँ भने माई पर्सनल डेटा इज हियर भनेर यता परसम्म पुगेको देखियो। अब यसमा डबल क्लिक गर्ने भन्दा अटोमेटिकली तन्किन्छ यो। अघि एकजना सरले क्वेशन गर्दाखेरि थाहा भएको कुरा भयो। अब कहिलेकाहीँ यस्तो आवश्यक पर्न सक्छ कि तपाईको यो कलमको विड्थ नबढाइकन एज इट इज जस्तो छ जत्रो छ त्यत्रैमा देखाएर राख्नु पर्यो भन्दाखेरि हामी र्याप टेक्स्ट भन्ने यो पनि अप्सन हजुर होम ट्याब अन्तर्गतमै छ। र्याप टेक्स्ट गर्नु भयो भने यो अहिले तन्केको छ, त्यसकारण म यहाँ के लेखौं यहाँनेरि, सपोज हेर्नुस् त, ल यसरी लेख्दै जाँदाखेरि यो एबीसीडी ले पर अर्कोको सेलमा पनि खायो। यसलाई अटो फिट टु कन्टेन्ट गर्ने भने प्रब्लमै भएन, तर यो गर्दा त लेन्थ तन्क्यो। लेन्थ तन्काउन हजुरलाई कलमको विड्थ तन्काउन चाहनु भएको छैन। यसलाई जत्रो छ यो साइज
यही साइज अनुसारमा तपाईको यो एडजस्ट भएर बस्नु पर्ने भयो भने हजुरले के गर्नुहुन्छ र्याप टेक्स्ट यसो गर्नुहोस् त हेर्नुहोस् त साइज उही छ है र आफै यो लाइन चेन्ज भएर पनि बस्यो यो र्याप टेक्स्ट को फिचर हो यो र्याप टेक्स्ट नगर्दा यस्तो भयो एउटाबाट फाल्टुमा पनि भागेर गयो जस्तो देखिन्छ र्याप टेक्स्ट गर्नु भयो भने बिना कलमको साइज नबढाई नघटाइकन यथावत साइजमा कन्टेन्ट अटो एडजस्ट गरेर राख्ने तरिका हो र्याप टेक्स्ट नेक्स्ट वान टेक्स्ट डिरेक्सन हामी कहीँ यहाँ देख्न सक्छौं यहाँ हेर्नुहोस् साइन्स 45 डिग्रीमा छ म्याथ 90 डिग्रीमा छ इंग्लिश पनि 90 डिग्री यो कम्प्युटर अराउन्ड 140 डिग्री जस्तोमा भइरहेछ यो कसरी घुमाउने ओके हामीले भर्खरै टाइप गरेको यो ट्विस्टेलाई यहाँबाट 45 डिग्रीको बनाउनु पर्ने वा ठाडो बनाउनु पर्यो कसरी गर्ने है त्यो आयो अब सेकेन्ड हाम्रो टेक्स्ट डिरेक्सनबाट हस् यसको लागि हामी के गर्छौं फेरि पनि आज होम ट्याब भन्दा बाहिरको कुरै छैन होम ट्याबमै छु म होम ट्याबमा हजुरले यहाँ र्याप टेक्स्टको नजिकै ए अनि यस्तो छड्के एरो अलाइनमेन्ट अथवा ओरिएन्टेसन पाउनुहुन्छ यसको डाउन साइडेड एरोमा क्लिक गर्नुहोस् विभिन्न अप्सन पाउनुहुन्छ यहाँले ओके एंगल काउन्टर क्लकवाइज गर्नुहोस् त यस्तो हुँदो रहेछ माथिको जस्तै भयो साइन्स जस्तै भयो नेक्स्ट वान यो गरौँ त एंगल क्लकवाइज गरी हेरौँ ओके यो भनेको त्यही एंगल क्लकवाइज को रहेछ यो है अब स्टिल हामी पुग्न छ म्याथ इंग्लिश जस्तै फर्ममा पनि ओके यसमै क्लिक गर्नुहोस् हजुरले भर्टिकल टेक्स्ट गर्नुहोस् भर्टिकल टेक्स्ट चाहिँ ठाडो रिड गर्न सकिने गरी हुँदो रहेछ भर्टिकल टेक्स्ट TUESDAY ट्विस्टे भनेर यसरी रिड आउट गर्न सक्छ नेक्स्ट वान भर्टिकल टेक्स्ट अप भन्ने छ यसमा क्लिक गरौँ हेर्नु भर्टिकल टेक्स्ट अप यहाँबाट उँभो जानु पर्यो अप साइड जानु पर्यो TUESDAY ट्विस्टे भनेर यसरी जानु पर्यो नेक्स्ट वान रोटेट टेक्स्ट डाउन भन्छ रोटेट टेक्स्ट अप डाउन भन्यो भने चाहिँ माथिबाट डाउन तिर पढ्दै आउनु पर्ने गरेको भयो यो कम्प्युटरलाई नर्मल गरौँ नर्मल गर्नको लागि यहाँ जानुहोस् फर्मेट सेल अलाइनमेन्ट गर्नुहोस् अनि यहाँनेरि छ डिग्री हजुरको डिग्री घटाइदिनुहोस् यहाँनेरि यसलाई 0 गर्नु पर्यो र ओके गर्नुहोस् हस् यो भयो टेक्स्ट डिरेक्सन अब सरले पनि भनेको प्लस हिजो पनि जानेको कुरा अटो फिट हो यो अटो फिट गर्नको लागि हामीले एउटा र्याप टेक्स्टबाट पनि जान्यौं अटो फिट भनेको चाहिँ हजुरको डाटा चाहिँ फिट हो वास्तवमा अटो फिट भनेको यो कलमको साइज फिट गर्न खोजिने अप्सन हो यो तर र्याप टेक्स्टले चाहिँ के त जो छ कलमको साइज है विड्थ त्यही विड्थ बराबर भित्र अटोमेटिकली खुम्चेर बसाउन मिल्ने र्याप टेक्स्ट हो अनि अटो फिट भनेको चाहिँ हजुरको कन्टेन्ट बमोजिम लेन्थ अफ कलम तन्किने कुरा हो ल हस् म यहाँ लेख्छु अब यसमा सर्टेन केही लेखेँ ट्याब गर्छु फेरि हेर्नु है यहाँनिर कति खुम्चेको छ ओके हामी के देख्न सक्छौं भने यो पहिलो पनि आटेको छैन दोस्रो पनि आटेन तेस्रो पनि आटेको छैन यो चौथो आटेको छ पाँचौं पनि आटेको छैन अलिकति नागेको छ छैठौं त झन् पल्लो सेल पुगेकै छ र सातौं पनि पल्लो सेलमा पुगेको छ अब के बार तपाई डबल क्लिक गर्ने यसरी डबल क्लिक गर्दै जानुभयो भने त तपाईको कतिवटा चाहिँ यस्तो प्रब्लम छ हरेक प्रब्लममा तपाई 1 बाइ 1 पुग्नु भयो भने त तपाईको समय खर्च भने धेरै समय लाग्ने हो नि भने के स्पेशल टेक्निक छ जहाँ जुनबाट तपाईको एक क्लिकमा त्यस्तो नआटेको कुरा लेन्थ अनुसार तपाईको कलमको विड्थ अटोमेटिकली तन्कियोस् भनेर हेर्नको लागि उपाय हो यहाँ छ यसलाई हामीले के गरेको थियौं हिजो यहाँ क्लिक गर्दा होल सेलेक्ट हुन्छ भनेर बुझेको थियौं यसमा क्लिक गर्ने हेर्नु होला मैले यहाँ थुप्रैलाई थियो मिलाउन थुप्रैलाई गर्दा इन्डिभिजुअल गर्दा मैले 7 चोटी डबल क्लिक गर्नु परेको टाइम थियो तर मैले त्यो गरिन यहाँ होल सेलेक्ट गर्नको लागि म यहाँ सेलेक्टमा आए र कुनै एउटालाई तन्काइदिनुस् यसलाई तन्काइदिनुस् त हेर्नुस् त आफै सबै एडजस्ट भएर बसे हस् म नेक्स्ट टपिकमा आउन चाहे अब मर्ज र अनमर्ज यो सेकेन्ड टपिकको लास्ट टपिक हो यो मर्ज र अनमर्ज भनेर
यहाँ हामी के देख्दैछौँ भने मर्ज टेक्स्ट भन्ने एउटा यहाँ टेक्स्ट देख्दैछौँ हामीले। यो मर्ज टेक्स्टमा क्लिक गर्दा ओके सर्टेन एउटा वरिपरि बोर्डर लाग्यो, निकै ठुलो बोर्डर छ यो। म यसमा क्लिक गर्छु, मर्ज टेक्स्ट लेख्छु, मर्ज टेक्स्ट लेख्छु र इन्टर गरेर यसमा क्लिक गर्दाखेरि हेर्नुहोस् सीमित यसैमाथि वरिपरि मात्रै बोर्डर लागेको छ। यसमा क्लिक गर्दा चाहिँ यति धेरैवटा सेलहरू एकीकृत भएर एउटा सेलको रूपमा परिवर्तन भएको रहेछ। गर्दा यही हो मर्ज भनेको। मर्ज भनेको मर्जिङ, अहिले स्कुल विभिन्न स्कुलहरू मर्जिङ अवस्थामा छ भनेर सुनिरहेको कुराकानी हो यो। त्यो भनेको दुईटा स्कुललाई एउटा स्कुलमा परिणत गर्ने तरिका हो। त्यसैगरी यहाँनेरि यसले अहिले के देख्छौँ भने एउटा दुईटा तीन चार पाँच छ छवटा सेललाई एउटा सेल बनाएको छ। अहिलेलाई यो सिर्फ सिंगल छ। ओके, यसलाई पनि त्यसै गर्नको लागि के गर्नुहुन्छ, हजुर यहाँ बस्नुहुन्छ र सेलेक्ट गर्नुहुन्छ। हेर्नुहोस् त सबै सेलेक्ट भयो। अहिले कहाँबाट, यो फर्स्ट सेलबाट कतिवटा सेल सेलेक्ट गर्यौं, एउटा दुईटा तीनटा चारटा पाँचवटा छवटा सेललाई सेलेक्ट गर्यौं र स्टिल हामी होम ट्याबमै छौं। होम ट्याबमै हजुरले यहाँ पाउनुहुन्छ मर्ज एन्ड सेन्टर। क्लिक गर्नुहोस्, हेर्नुहोस् त अब यस्तै भयो, यो जस्तै भयो। यो पनि यो भनेको एउटा सेल भयो। कतिवटा सेललाई एकीकृत गर्यो, 6-7वटा सेललाई एउटा सेल बनायो। यो हो मर्जिङ प्रोसेस। यो कहिले आवश्यक पर्छ यदि भने हजुरले स्कुलको लेजर तयार गर्दै हुनुहुन्छ भने लेजरको माथि टपिकमा धेरै फर्स्टबाट लास्टसम्मको मर्ज गरेर के लेख्न सक्नुहुन्छ, यहाँले एनुअल रिजल्ट लेजर 2076 भनेर लेख्नु भएको। त्यस्तो बेलामा यो मर्जको आवश्यक पर्छ। यो मर्जलाई फेरि अनमर्ज गर्नको लागि त्यसैमा क्लिक गरिदिनुहोस्। हस्, म अब डेटा म्यानिपुलेसनमा गएँ। डेटा म्यानिपुलेसनको लागि आज हामीले विशेष यहाँनेरि नेपाली फन्टसँग रिलेटेड कुराकानी गर्नेवाला छौँ र मैले यहाँहरूलाई सुरुमै म सजेस्ट गर्न चाहे, नेपालीमा यदि हजुरले क्याल्कुलेसन अथवा केही लेख्नु पर्ने छ एक्सेलमा हो भने हजुरसँग यो पीसीएस नेपाली फन्ट भन्ने भयो भने धेरै उपयोगी हुन्छ। पीसीएस र कमन हामीसँग भइरहेको प्रीति फन्ट यो कमन छ हामीसँग। र एनदर फन्टेसी नेपाली, फन्टेसी हिमाली भन्ने पनि लाइक पीसीएस जस्तै हो। यदि यो पनि भएन, कुनै छैन भने हजुरले युनिकोड गर्नुहोस्। युनिकोड चाहिँ बेस्ट हो। अहिले म यी नेपालीमा लेख्न सक्छु, जबकि यहाँ फन्ट के छ मतलब नराखिकन म नेपालीमा पनि लेख्न सक्छु। म यताबाट ल्याङ्ग्वेज चेन्ज गर्न सक्छु। म गुगल इनपुट टुल्स नेपाली राखेको छु, मैले यसरी परिवर्तन गर्न सकिन्छ। हस्, अब वास्तविक त्यो परिवर्तन गर्न सकिने कुरा हो। रियल्ली लेख्दाखेरि कसरी लेख्ने त? हस्, एकछिनको लागि हजुरले यति स्पेसिफिक एरिया बनाउनु भयो। हेर्नु होला, मैले किन यसरी बाउन्ड्री कोरे भने सिर्फ माउसले कोरेको छ। यसमा जाँदाखेरि अहिले यति एरिया सेलेक्ट भयो। यति भित्र चाहिँ म नेपालीमा लेख्नु छ भने यति पहिला सेलेक्ट गर्नुहोस्, यहाँ फन्ट चुज गरिदिनुहोस्। प्रीति तपाईले कतिको 18 मा लेख्नुहुन्छ। ल लेख्नुहोस् त। अब हजुरको यहाँदेखि यहाँसम्मको कुनै पनि भागमा लेख्दाखेरि आफै नेपालीमा आउँछ। ल एकछिन यहाँ के लेखौँ, नेपालीमा आयो। यहाँ लेखौँ त, इङ्ग्लिसमा छ। यहाँ पनि इङ्ग्लिस, यहाँ इङ्ग्लिस, यहाँ इङ्ग्लिस, यहाँ जाँदा नेपाली, यहाँ जाँदा पनि नेपाली। यहाँ जाँदा सजिलो के हुने रहेछ, कुनै स्पेसिफिक एरिया तोकेर गर्नु भयो भने हजुरलाई काम गर्न सजिलो हुने रहेछ। हस्, यो नेपालीको कुरा भयो। नेपालीमा यहाँहरूको त्यो कस्तो समस्या आइदिन्छ भने जस्तो सुमन काफले लेख्छु। ल यो काफले लेखे, सुमन काफले।
ओके, यो सुमन काफ्लेको यो स छटौकर हुँदैन नि हजुरहरुकोमा कहिलेकाहीँ। त्यस्तो बेला हजुरले के गर्नुहुन्छ, कहाँ गएर गर्ने हो? वर्डमा त जानेको, एक्सेलमा चाहिँ कहाँबाट गर्ने भन्ने कुरा, फाइलमा जानुहुन्छ, फाइलमा जानुहुन्छ र अप्सन्समा जानुहुन्छ र प्रुफिङमा जानुहुन्छ। प्रुफिङको अटो करेक्ट अप्सन्समा जानुहुन्छ है, र यो फर्स्ट टु लाई करेक्ट टु इनिशियल क्यापिटल्स र यो क्यापिटलाइज फर्स्ट लेटर यसलाई डिसेबल गरिदिनुहुन्छ हजुरले है। त्यो समस्या भयो भने, सर्भर समस्या नहुनुपर्ने हो, समस्या इन केस भयो भने हजुरले त्यो गर्नुहुन्छ। अहिले यहाँ प्रब्लम भएको छैन मलाई। हस्, यो भयो नेपालीमा टाइप गर्ने तरिका एउटा, यो हो। अर्को छ पीसीएस नेपाली फन्टमा टाइप गरी हेरौँ। ओके, यतिमा म पीसीएस अथवा यो सायद पीसीएस भएको छ यो एरिया। ल हेर्नु त, यो पनि पीसीएस छ नेपाली। ओके, 1 नम्बरमा म के लेखौँ यहाँनेर, कीबोर्ड लेखौँ, कीबोर्ड लेखौँ ल है, कीबोर्ड लेखेँ यसरी। अनि कीबोर्ड गरेर एनादर यहाँ जे पनि लेख्न सक्नुहुन्छ। पीसीएस नेपाली फन्ट अलिकति ह्यान्डराइटिङ स्टाइल परिवर्तन नयाँ हो, यसको र यसको राइटिङ स्टाइल अलिअलि फरक पर्न जान्छ, त्यति मात्रै छ कुरा। र पीसीएस नेपाली भनेको चाहिँ अलिकति तपाईलाई विशेष डाटाहरु पनि ह्यान्डल गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। लाइक फर एक्जाम्पल 1 2 3 4 5 10 लेखिएको छ नि, यसको सम गर्नु पर्यो। ल सपोज यहाँ सम गर्नु पर्यो भने के गर्नुहुन्छ त हजुरले? नेपालीमा प्राय गरी फर्मुलाहरु चलाउँदाखेरि समस्या भइरहेको यहाँहरुलाई त्यो हुन सक्छ। यदि त्यस्तो छ भने हजुरले कृपया मैले अनुरोध गरे प्रीतिबाट नगर्दिनुहोस्, पीसीएस नेपाली फन्टबाट गरिदिनु होला। पीसीएस नेपाली फन्ट हजुरलाई समस्या हुने छैन। ल टाइप गरिदिनुहोस् त यहाँनेरि, यतिलाई सेलेक्ट गरेर यहाँ अटो सम भन्ने छ, अटो सम गर्दाखेरि पनि हुन्छ। हेर्नुस् त फर्मुला लाग्दो रहेछ। के फर्मुला लाग्यो? इज इक्वल टु सम n2 टु q2, n2 टु q2। अब मैले यति भन्दै यसबाट म फिल ह्यान्डलमा जान चाहे। हेर्नु ल, फिल ह्यान्डल के रहेछ पहिला यो अलिकति कुरा बुझौं। थोरै ठुलो गर्छु म। यो फिल ह्यान्डल अनि यहाँ राखिएको छ एउटा डे, एउटा मन्थ, एउटा नम्बर, नम्बरमा पनि अड इभन रेशियो यस्तो गरिएको छ। यो के रहेछ बुझौं अब। हस्, हेर्नु ल त, यहाँ सन्डे लेखेर मन्डे ट्युजडे वेडनेसडे लास्टमा फ्राइडे स्याटरडे फेरि सन्डे आएको छ। हजुरले यो यसरी टाइप गर्नै पर्दैन, एउटा चाहिँ टाइप गर्नुस्। सन्डे भनेर टाइप गरे, सन्डे आयो। अब यो सन्डे लेखिसकेपछि हजुरले स्याटरडे सम्म आफै पाउन सक्नुहुन्छ। कसरी त? सन्डेमा लेखिएकोलाई सेलेक्ट गर्नुस्। हेर्नुस् त, सन्डेको यहाँनेर एउटा थोप्ला देख्नुभयो, यहाँ थोप्ला छ, कहीँ पनि छैन अन्य ठाउँ, एउटा यहाँ थोप्ला देख्नुभयो हजुरले। र थोप्लामा यो माउस अहिले हेर्नुस्, माउस यस्तो छ। यो माउस थोप्लामा पुर्याउँदाखेरि के हुन्छ? कालो प्लस लाइक अपरेटरमा परिवर्तन हुँदो रहेछ। भने यही हो फिल ह्यान्डल। भने यसको फिल ह्यान्डलको तरिका अब थोरै म सानो गर्छु यसलाई। हजुरलाई कहाँसम्म चाहिएको? यसरी त्यो फिल ह्यान्डलमा क्लिक गरेर तान्नु भएदेखि आफै आउँछ यसरी। एउटा यो तरिका फिल ह्यान्डल ल्याउने तरिका। अर्को पनि तरिका छ फिल ह्यान्डल ल्याउने तरिका। यो सन्डेलाई डबल, सन्डेको यो फिल ह्यान्डलमा डबल क्लिक गरिदिनुस्। यो आएन, यतापट्टि केही न केही भ्यालु हुन चाहियो। सपोज अहिले 2 यहाँ राखौं। ओके, आएन, ठिक छ। यो अहिले हामी नेक्स्ट अन्यहरुमा हेर्ने छौं। यसलाई यहाँ प्लसमा थिचेर तल तान्दिनुस्, स्याटरडे सम्म गरियो है। अब यसलाई एडजस्टमेन्ट गरौँ। अहिले जो प्लस साइनले काम गरेको थिएन, अब हामी त्यो प्लस साइनले काम गर्नेमा अब छौं। सन्डे लेखिसकेपछि त्यस्तो भयो। जनवरीको गर्नुस् त। जनवरी लेख्यो। जनवरीलाई डबल क्लिक गरिदिनुस् यसको फिल ह्यान्डल। हेर्नुस् त कहाँसम्म अघि भरि भएको तपाईको एक्टिभ अवस्थामा कहाँसम्म काम भएको थियो, यहाँसम्म।
भने यहाँसम्म चाहिँ प्रब्लम बेगर आयो कसरी डबल क्लिक गर्दाखेरि हेर्नु होला म यसलाई डिलिट गरे जनवरीबाट मलाई डिसेम्बरसम्म चाहिएको छ डबल क्लिक गरी हेरौँ कहाँसम्म जान्छ यो यहाँसम्म यसको अघिको काम भएको एरियासम्म पुग्यो अब यहाँदेखि तल हजुरले के गर्नु पर्यो तान्नु पर्यो डिसेम्बर यहाँनेरि यसरी हजुरले के गर्न सक्नुहुने भयो जनवरी फेब्रुअरी हुँदै जनवरी लेखिसकेपछि डिसेम्बरसम्म लेख्नु नपर्ने रहेछ अर्को पनि जनवरी फेब्रुअरीको लागि JAN भन्दा पनि मान्छ भन्ने लाग्छ मलाई हेरौँ एक्सक्युटिभ डबल क्लिक गरौँ यो पनि मान्छ है JAN लेख्दा सन्डेलाई पनि लेखे सन SUN मात्रै लेखौँ यसलाई ट्राई गरौँ यो पनि मान्छ अब नेक्स्ट वान हामी हेर्छौँ यहाँनेरि नम्बर हेर्नुहोस् त यहाँ के लेखिएको छ 1 2 3 4 5 6 9 लेखिएको छ यसलाई म डिलिट गरिदिन्छु ल त्यस्तै 1 देखि यहाँ 9 सम्म ल्याउनको लागि के गर्ने त डबल क्लिक गर्ने हेरौँ एकचोटि डबल क्लिक गर्दा त 1 नै 1 आयो है 1 नै 1 आयो अनि अन्तिममा यहाँ हामी के देख्दैछौँ यो अटो फिल अप्सन्समा त्यहाँ गर्नुहोस् र हजुरले के गर्नुहोस् फिल सिरिज गर्नुहोस् आफै 1 देखि 9 सम्म आफै भन्यो फिल सिरिज हस् अब हामीमा प्र्याक्टिस अर्को के पनि छ भने 1 2 अब 2 1 2 अब 3 4 यस्तो चाहिएको छ भने हजुरले के गर्नुहुन्छ यसरी सिलेक्ट गर्नुहुन्छ दुईटालाई र यो फिल ह्यान्डलबाट अब यसरी तान्नु भयो भने पनि हुन्छ यो पनि नेक्स्ट तरिका हो यो अनदर तरिका हो अब अझै अनदर तरिकामा भन्छ 1 मात्र लेखेर इन्टर गर्नुहोस् फेरि 1 मै बस्नुहोस् 1 को फिल ह्यान्डलमा जानुहोस् फिल ह्यान्डलमा गएर हजुरले कन्ट्रोल की थिच्नुहोस् कन्ट्रोल की थिचेर सुई उदो झर्नुहोस् तपाईँ र छोडिदिनुहोस् कन्ट्रोल की सँग पनि हुन्छ यो ठाडो मात्र हैन तेर्सो पनि कुदाउन मिल्छ 1 लेखेर यो फिल ह्यान्डल यहाँबाट यता तेर्सो जानु भयो भने पनि सेम केस है हेर्नुहोस् है तेर्सो पनि कुदाउन मिल्यो र यहाँ गएर फिल सिरिज गर्नुभयो भने यस्तो पनि भन्यो ल हेर्नुहोस् अर्को के भनिएको थियो भने यहाँनेरि नम्बर अड इभन रेसियो भनेको छ अड इभन हेर्नुहोस् न यहाँ अड 1 3 5 7 लेखिएको छ नि यो भनेको सबै अडै अड नम्बर हो यहाँ हेरौँ त यो इभन इभन नम्बर हो अनि यस्तो जेनेरेट गर्नको लागि के गर्ने अड इभन कसरी जेनेरेट गर्ने जस्तो 1 अड चाहियो भने 1 पछि कुन अड हो 3 ओके 1 र 3 भइसकेपछि अब हजुर यतिलाई सिलेक्ट गर्नुहोस् र यसको फिल ह्यान्डलबाट तान्दिनुहोस् त हजुरले अडै अड पाउनुभयो मलाई 10 को ग्याप चाहियो 10 पछि 20 20 पछि 30 भन्ने चाहिन्छ भने यसरी लेख्नुहोस् पहिला दुईटा भ्यालु र यसरी गर्दिनुहोस् यो पनि एउटा तरिका हो 10 20 30 40 50 60 70 10 को ग्याप यस्तो गर्नको लागि के गर्नुपर्ने रहेछ पहिलो चोटी दुईटा नम्बर इनपुट गर्नुपर्ने रहेछ कति ग्याप त्यो आफैले विचार गरेर अनि त्यो दुईटैलाई सिलेक्ट गरेर फिल ह्यान्डलबाट तान्दा यस्तो किसिमको बन्ने रहेछ है ल त्यही गरिएको छ यहाँ र यो अर्को छ देख्दै हुनुहुन्छ यो ब्याकस्ल्यास के होला भन्ने यहाँहरुलाई लाग्यो 1 स्ल्यास फ्रन्ट स्ल्यास गरे मैले 2 गर्दाखेरि के हुन्छ यो 2 जनवरी भइदियो मिन्स यो अटोमेटिकली डेटमा पुग्यो डेटमा पुर्याउने हैन हामीलाई भने 1 ब्याकस्ल्यास गर्दिनुस् यो भनेको 1/2 नै सम्झिँदा हो अहिलेलाई यसको अब यसो गर्नु भयो भने फिल ह्यान्डलबाट गर्दा आफै 1/2 1/3 1/4 1/5 यसरी बढ्दै जान्छ इभन को सवालमा त्यस्तै लाइक इभन पहिलो इभन नम्बर कति हो 2 दोस्रो इभन नम्बर कति 4 अब यो दुईटालाई सिलेक्ट गर्नुस् र यसको यो फिल ह्यान्डलबाट तान्दिनुस् हेर्नुस् त 2 4 6 8 10 12 14 16 18 20 सबै इभन आयो र यो रेशियो वाला छ यो रेशियो भनेको जस्तो 10 20 30 40 यस्तो ग्याप धेरैको चाहियो सपोज 1 बाट नेक्स्ट वान कति 5 नेक्स्ट भने यहाँ कतिको डिफरेन्स हो 4 को है अब हेरौँ यहाँ फिल कसरी हुँदा रहेछ प्रत्येकमा 4 को ग्याप छ यहाँ 1 5 9 13 17 21 25 29 भनेको प्रत्येकमा 4 को ग्याप हो हस यो किसिमले हामीले फिल ह्यान्डल को उपयोग गरेर हामीले आज डेट डे नम्बरहरुलाई
अटोमेटिकली जेनेरेट गर्न सकिने नम्बर इभन यो विभिन्न टपिक अन्डरमा हामीले जेनेरेट गर्न सक्यौं। हस्, म यति भन्दै अब नेक्स्ट टपिकमा प्रवेश गर्न चाहे, फर्मेट सेल। यो फर्मेट सेलमा हेर्नुस् त के छ, सिम्बल नम्बर। सिम्बल नम्बर कसरी लेखेको हुन्छ, एसएलसी को जस्तो 004276 अल्फाबेट वाइ भन्छ नि। हेर्नु है, म त्यही लेख्छु ल, 004276 अल्फाबेट वाइ भनेर लेख्दाखेरि चाहिँ मान्यो। तर अब यो यतिलाई फिल ह्यान्डल गर्ने हो भने त 63 त 64 हुनु पर्यो नि, हुन सक्दैन भने यो तरिकाले हामी गर्दैनौं। त्यसलाई तरिका के गर्छौं अब हेर्ने होला। यसको लागि तरिका हो जस्तो 004276 यो चाहिँ सिम्बल नम्बर हो। यो सिम्बल नम्बरलाई हजुरले कहाँ लानुहुन्छ, सिम्बल नम्बर यो भयो अनि अल्फाबेट चाहिँ यहाँ लेख्नुहुन्छ हजुरले। यसमा क्लिक गरौँ त, त्यो हेर्नुस् त 00 हटि गयो आफै। 00 हट्नु भएन है, यहाँ अगाडिको 0 लाई उले इग्नोर गर्दियो भने 0 यथावत भएर रहनु पर्ने अवस्था भयो अहिले। भने त्यसलाई हामीले टपिक राखेका छौं सिम्बल नम्बर भनेर। सिम्बल नम्बर जस्तो भोलि यो तपाईले मार्कसिट बनाउने सबलमा उपयोगिता छ यसको। ल, सिम्बल नम्बर कतिवटा डिजिटको मानौ, 1 2 3 4 5 6 7 7वटा डिजिटको। 004276 भनेको 7वटा डिजिटको है। अब हजुरले सेलेक्ट गर्नुस् पहिला तपाईको एसएलसी को रेन्ज आउने ठाउँ अथवा सिम्बल नम्बर बस्ने ठाउँ हो यति भनेको। यतिलाई सेलेक्ट गरेर राइट क्लिक गर्नुस्। ल, म यसलाई मेट दिन्छु पनि अहिलेलाई। यतिलाई सेलेक्ट गरेर राइट क्लिक गर्नुस्, फर्मेट सेल्स गर्नुस्। फर्मेट सेल्स गरिसकेपछि यहाँनेरि हजुरले कहाँ जानु पर्यो, नम्बरमा जानु पर्यो है। यो नम्बरको हजुर कहाँ जानुहुन्छ अब, कस्टममा जानुहुन्छ है। कस्टम र टाइप यहाँनेरि छ, कस्टममा गएर यहाँ हजुरले के गर्नुहुन्छ, थोरै तल झर्नुस्। यो क्लिक गर्नुहोस् एकछिनको लागि। यहाँ हजुरले अब यहाँ लेख्ने ठाउँमा 0 हाल्नु पर्यो। कतिवटा, 004276 भनेको 7वटा हो नि टोटल त, अनि 7वटा 0 हाल्दिनुस्। 3 4 5 6 7 है, यसो गर्यो र ओके गर्नुहोस्। यसलाई ओके गर्नुहोस्। अब यहाँ लेख्नुहोस् त 42763 मात्र लेखेर इन्टर गर्नुहोस् त 00 आफै आयो। तर यदि हजुरको नम्बरै मात्र चाहिँ त्यो 7 भन्दा धेर नाग्यो भने चाहिँ हुँदैन नि। 1 2 3 4 5 6 7 7वटा नम्बरले नै प्याक भयो, 0 आउन सकेन। 7वटा त कतिवटा 0 सहित हो त, 2टा 0 सहित हो। तसर्थ तपाईको के हुने भयो, अब यसलाई डिलिट गरेपछि तपाईको यहाँबाट फिल ह्यान्डलले तान्न सक्नु भयो। सर यहाँनेरि कन्ट्रोलबाट ल्याउनु पर्यो यसरी है, बढेर आयो 63 64 65 66 67। अब यहाँ हामीलाई क्यापिटल ए चाहियो, क्यापिटल ए लेखे, ठीक छ। अब क्यापिटल बी आउनु पर्यो। यहाँ चाहिँ आउँछ मेरो है, तर हजुरहरुकोमा आउँदैन। के गर्ने तरिका के रहेछ त, क्यापिटल ए मेरो कम्प्लिट आएको पनि छैन। यसलाई म अब सिकाए ल। यहाँले अघि नेपाली कसरी ल्याउने, नेपाली डेट आइतबार लेखेपछि आफै शनिबारसम्म कसरी पुग्ने, वैशाख लेखेपछि कसरी चैतसम्म पुग्ने, यो कुरा हेरौँ। अब ए क्यापिटल ए लेखेपछि जेठसम्म आफै कसरी पुग्ने, यो कुरालाई विशेष इम्पोर्टेन्ट कुरा आयो, ध्यान दिनु होला। अनि यहाँ हामीलाई क्यापिटल ए चाहिएको छ, अथवा क्यापिटल ए लेखेर ड्र्याग गर्दा बी सी डी आफै आउने बनाउनु छ क्यापिटल। सो फाइलमा जानुहोस्, फाइलमा जानुहोस्, अप्सन्समा जानुहोस्। अप्सन्समा जाने र एडभान्स्ड भन्ने छ, एडभान्समा क्लिक गर्ने र यसको निकै बटम फुटर लाइनमा हजुरले के देख्नुहुन्छ भने एडिट कस्टम लिस्ट भन्ने देख्नुहुन्छ।
यसमा क्लिक गर्नुपर्छ। अन्तिममा छ ल यो, हेर्नुहोस् त मेरो स्क्रोलिङ डाउन बटन धेरै तल अन्तिम 0 मा आएको छ। एडिट कस्टम लिस्ट पाउनुहुन्छ, त्यहाँ क्लिक गर्ने। अब यहाँ हजुरले के चाहिएको हो, एबीसीडी है, एबीसीडी चाहिएको। यहाँ लेख्नुहोस् अब सबै ए यति लेख्ने अनि एड गर्ने, ओके गर्ने, ओके गर्ने। अब यो कन्टेन्टलाई डिलिट गरौँ एकछिनलाई। यहाँ ए लेख्नुहोस् त, अब क्यापिटल ए लेखेर इन्टर भएपछि यसलाई डबल क्लिक गरौँ त। आइजेकेएल एमएनओपी क्युआरएसटी वाइजेड, जेडबाट फेरि दोहोऱ्यो एबीसीडी है, यसरी यहाँ ईसम्म गयो। यहाँबाट अझै तन्काउनु भयो भने तपाईँको कन्टेन्ट फेरि बढ्दै जान्छ। जेडमा पुगेपछि फेरि अटो केमा आउने रहेछ, जेडमा पुगेपछि फेरि एमा आउने रहेछ। अब यो भयो सिम्बल नम्बर। मानौ हाम्रो विद्यार्थी यति मात्र छ, यतिलाई मैले डिलिट गरेँ ल। हेरौँ, यो विद्यार्थीको सिम्बल नम्बर हो, यो विद्यार्थीको अल्फाबेट हो। अहिले त यो दुईटा अलग अलग छ, यसलाई एउटैमा कसरी बनाउन सकिन्छ त्यो पनि हेरौँ। यसलाई म डिलिट गर्न चाहे, यसले यहाँ बोर गर्यो साइडमा बसेर। हेर्नु होला, अहिले यो एबीसीडी ल्याउने तरिका जान्नु भयो है। अब स्मल लेटर ल्याउने तरिका पनि त्यही हो, त्यहाँ एडिट न्यू कस्टम लिस्टमा स्मल लेटर ए देखि जेड सम्म लेख्नुहुन्छ। सिर्फ त्यति मात्रै छ ल कुरा, फाल्टु नयाँ केही छैन। अब यहाँ नयाँ कुरा भने यो 00427363 यो के मा छ, यो एबीसीडी त एल मा छ। अब यो एम मा यो दुईटालाई सँगै बनाउन कसरी गर्न सकिन्छ भन्ने कुरा ल। त्यसको लागि यहाँनेरि मैले देखाउनु पर्ने थियो फ्ल्यास फिल भन्ने। यो फ्ल्यास फिल हेर्नु होला, यो फ्ल्यास फिल कहाँ पाइन्छ भन्ने कुरा म अब कुरा गर्छु। के गर्नुहोस्, पहिलो नम्बर चाहिँ लेख्नै पर्छ 004273 अनि स्पेस दिएर ए लेख्नुहोस्, क्यापिटल ए लेख्नुहोस् हैन। यो दुईटाको यो 004273 आफै लेख्यो, ए पनि आफै लेख्यो, इन्टर गर्नुहोस्, ओके। अब यसलाई तलसम्म तान्दिनुहोस्, तपाईको विद्यार्थी कहाँसम्म छ, एल सम्म छ, ओके। यहाँनेरि हजुरले के गर्नुहुन्छ, यहाँ जानुहुन्छ र फ्ल्यास फिल गर्नुहोस्। फ्ल्यास फिल गर्दाखेरि हेर्नुहोस् त 63A 64B 65C 66D 67E यसरी आयो। यो पनि एकै ठाउँ मर्ज गर्न पनि सक्यो सिम्बल नम्बरको सवालमा। हस्, अब म त्यसैगरी यहाँ वैशाख लेख्दाखेरि जेठ असार साउन हुँदै चैतसम्म कसरी आउने भन्ने कुरा ल। यो हेर्नु, यो यसलाई चाहिँ हजुरको कुनै प्रीति र कुनै नेपाली फन्टले काम गर्दैन। यसको लागि हजुरले केमा लेखेको हुनु पर्यो, गुगल इनपुट टुल्स अथवा युनिकोडमा लेख्नु पर्यो। फाइलमा जाउँ, अप्सन्समा जाउँ, एडभान्समा जाउँ, अघिकै छ र यसको अन्तिममा बसेर हामी के देख्न सक्छौं, एडिट कस्टम लिस्ट। यहाँ हेर्नुहोस् त, अब के छ भने मेरो जनवरी क ख छ, आइतबार सोमबार छैन रहेछ है। आइतबार सोमबार म लेख्छु, यहाँ लेख्ने हो आइतबार सोमबार। कसरी लेख्ने, यहाँबाट हजुरले यो गुगल इनपुट टुल्स प्रयोग गर्नुहुन्छ। आइतबार AAITABAR लेख्छ आइतबार, SOMBAR सोमबार, MANGALBAR मंगलबार, BUDHABAR बुधबार, BIHIBAR बिहीबार, SUKRABAR शुक्रबार, SANIBAR शनिबार। लेख्नुभयो, यति गरिसकेपछि एड गर्नुहुन्छ। अब यसलाई ओके गर्नुहुन्छ, यसलाई पनि ओके गर्नुहुन्छ। अब कहाँ लेखौँ, यहाँ लेखौँ त्यो आइतबार सोमबार। हस्, यहाँ लेखौँ ल। अब यहाँ पनि हजुरले केमा लेख्नु पर्यो, यो गुगल इनपुट टुल्समै लेख्नु पर्यो है, अरुमा लेखेर हुँदैन। गुगल इनपुट टुल्समै ल, AAITABAR तपाईको स्पेलिङ चाहिँ करेक्ट हुनु पर्यो नि। उता लेख्नु भएको र यहाँ लेखेको सेम हुन चाहियो, आइतबार। अब यसको तल फिल ह्यान्डल गरिदिनुहोस् त। हेर्नु, आइतबार सोमबार मंगलबार बुधबार बिहीबार शुक्रबार शनिबार, फेरि आइतबार सोमबार मंगलबार यसरी दोहोरिएर आयो। यसलाई नदोहोऱ्याइकन ल्याउने भन्नुहुन्छ यदि भने यसलाई यो कहाँसम्म धेरै तल सेलेक्ट भएको रहेछ, यसलाई हजुरले बिस्तारै पक्रेर शनिबार ओके यहाँ ल्याएर छोड्दा भयो। अब जस्तो आइतबार त्यो भयो हैन, आइतबार लेख्दा म स्पेलिङ थोरै ट्विस्ट गर्छु त। उता अघि मैले कस्टम लिस्टमा एड गरेको स्पेलिङ र अहिले मैले लेखेको स्पेलिङ थोरै परिवर्तन गर्छु। हेरौँ,
IITABAR लेखेँ हेर्नुहोस् यसको यहाँ छटाइमा माथि बढाइ भएर आएको छ हुनलाई यो आइतबार र यो आइतबार सुन्दा प्रोनाउन्स गर्दा सेम साउन्ड हुने हो तर यसलाई फिल ड्र्याग गर्नुहोस् त तपाई अब सबै आइतबारै आइतबार किन उता कस्टम लिस्टमा कुन स्पेलिङ अनुसारको हाल्नु भएको छ त यो छटाइकर वाला स्पेलिङको हाल्नु भएको छ तसर्थ यहाँ यस्तो इनकरेक्ट गरेर हुँदैन हामीले जे स्पेलिङ लेख्नु भएको छ त्यही स्पेलिङ है ल यो भयो आइतबार सोमबारको लागि अब हजुरहरुको अर्को जिज्ञासा छ कि वैशाख जेठको पनि वैशाख जेठको लागि पनि सेम प्रोसेस फाइलमा जाने अप्सन्समा जाने एडभान्समा जाने र तल अघिकै हो एडिट कस्टम लिस्टमा जानुहुन्छ यहाँ छ तपाईको छैन यहाँ ओके म यहाँ लेख्छु यहाँ के लेख्ने नेपालीमै ओके गुगल इनपुट टुल्समै भएको हुनु पर्यो यहाँनेरि BAISAKH वैशाख फागुन र अर्को के लेख्नुहुन्छ CHAITRA चैत्र लेख्नुहुन्छ ल कि अब यसलाई एड गर्नुहुन्छ र ओके गर्नुहुन्छ है अब यहाँ लेख्नुहुन्छ हजुरले नेपालीमै हुनु पर्यो अहिले पनि नेपालीमै लेख्नु पर्यो वैशाख BAISAKH यो अघिको उताको यो हो ठीक छ अब यहाँबाट उधर तान्दिनुहोस् यति गर्दा यसरी हस् फिल ह्यान्डलको कुरा यो कुरा थियो आजको सेकेन्ड लास्ट टपिक र यहाँ कख पनि सेम सिमिलर हो स्टाइल है यहाँ स्मल लेटर एबीसीडी को पनि त्यही हो र यो हजुरले सिम्बल नम्बरको लागि फ्ल्याश फिलबाट गर्दाखेरि राम्रो र यो हामीले सबै कुरा गर्यौं कस्टम लिस्टबाट सर्टिङ हेर्नु होला यो सर्टिङ भनेको हिजो मैले एक्सेल को परिभाषा दिँदा जोडेको कुरा थियो यो सर्टिङ वास्तवमा क्रमबद्ध रूपमा अरेन्ज गरेर राख्न सकिने प्रावधान एक्सेल ले दिएको छ क्रमबद्ध भनेको अल्फाबेटिकल अर्डर पनि हुन सक्छ जेड बाट ए तिर पनि हुन सक्छ ए बाट जेड पनि हुन सक्छ र नम्बरको सबलमा डिक्रिजिङ अर्डरमा वा इन्क्रिजिङ अर्डरमा पनि हुन सक्छ यहाँ हेर्नु होला मैले राखेको छु स्मलेस्ट टु लार्जेस्ट भनेको छ अहिले यो अलरेडी स्मलेस्ट टु लार्जेस्ट ए भएको छैन 1.2 धेरै तल देख्दै छौं 2.1 तलै छ ओके यसलाई कसो गर्ने अब हेर्नु होला यो अहिले तपाईहरुसँग डाटा त छैन अहिले यो डाटाहरु भएदेखि हामी सँगसँगै जान सकिन्थ्यो तथापि यसलाई त्यो नगरेर यहाँहरुले मजाले बुझिदिनु भयो भने यो एकछिनमा हजुरहरुले हाम्रो टाइम अफ भएपछि गर्न सक्नुहुन्छ हस् यसको लागि कुनै यहाँ डाटा हामीसँग चलन के हुन्छ भने यसरी सेलेक्ट गरेर जाने सिस्टम हुन्छ कृपया त्यस्तो गरिरहनु पर्दैन एक्सेलमा सिम्पली तपाईको डाटा कहाँ छ डाटा 2.5 देखि 8.9 सम्म ओके कुनै ठाउँमा एक ठाउँ क्लिक गर्दिनुहोस् र तपाई होम ट्याबमा रहनु भएको छ भन्ने विश्वस्त हुनुहोस् पहिला होम ट्याबबाट तपाईले के पाउनुहुन्छ भने होम ट्याबबाट राइट ह्यान्ड साइडमा सर्ट एन्ड फिल्टर पाउनुहुन्छ एजेड लेखेको सर्ट एन्ड फिल्टर क्लिक गर्नुहोस् त्यसको डाउन साइडेड एरोमा हैन यसमै माथिल्लो साइडमा क्लिक गर्नुहोस् हेर्नुहोस् त सर्ट तपाईलाई अप्सन दियो सर्ट स्मलेस्ट टु लार्जेस्ट अथवा लार्जेस्ट टु स्मलेस्ट अहिले हाम्रो टपिक के हो स्मलेस्ट टु लार्जेस्ट सो लेट अस डु स्मलेस्ट टु लार्जेस्ट सरी यो यसलाई म अलि अर्कै ठाउँमा कुदाउँछु यसले समस्या थियो ओके यसलाई यहाँ राखे मैले हस् यो स्मलेस्ट टु लार्जेस्ट को कुरा छ ल यसमा क्लिक गर्छु म र जान्छु यहाँ स्मलेस्ट टु लार्जेस्ट गरिदिन्छु हेर्नुहोस् त स्मलेस्ट टु लार्जेस्ट भयो बिगेस्ट अथवा यहाँ म गर्छु ल लार्जेस्ट टु स्मलेस्ट छ यहाँनेर सवाल यो अहिले लार्जेस्ट टु स्मलेस्ट हो यसलाई स्मलेस्ट टु लार्जेस्ट गर्न पनि सेम रहेछ तरिका यहाँ क्लिक गर्नुहोस् र यहाँ जानुहोस् लार्जेस्ट टु स्मलेस्ट टु यसरी चेन्ज गर्न सक्यो डेट्स मा चाहिँ ओल्डेस्ट टु न्यूएस्ट वा न्यूएस्ट टु ओल्डेस्ट भन्छ डेट को सवालमा चाहिँ न्यूमेरिक भ्यालु को सवालमा एसेन्डिङ वा डिसेन्डिङ दुईटा कन्टेन्ट एउटै भ्यालु को रूपमा रहेको यसरी एउटा सेल्सम्यान एउटा सेल्स डन भनेर राखेको छ निर्मला अधिकारीको यहाँ मैले हाइलाइट पनि गरेको छ यहाँ हाइलाइट मैले किन गरे भने 35 अहिले मैले एकछिनमा सर्ट गर्दाखेरि 35 जहाँ जान्छ निर्मला त्यही जानु पर्यो त्यो पहिचानको लागि मैले यसरी हाइलाइट गरेको हस् यहाँ सेलेक्ट गर्नुहोस् कुनै एउटा डाटालाई माथि क्लिक गर्नुहोस् तपाईले सेल्स डन को बेसिस यो क्राइटेरियामा हजुरले अरेन्ज गर्दै हुनुहुन्छ अब ओके यही जानुहोस् हजुर
के क्रममा गरौँ स्मलेस्ट टु लार्जेस्ट गरौँ यो अहिले ठुलोबाट सानोतिर छ ओके लेट मी डु स्मलेस्ट टु लार्जेस्ट गर्दा हेरौँ हामी ख्याल गरौँ निर्मला अधिकारी र 35 सँगै जान्छ कि जाँदैन ओके यस गयो है यो भयो एउटा स्मलेस्ट टु लार्जेस्ट को सवालमा अब यहाँ हामी सर्ट बाइ कलर अलिकति यो अनौठो छ यहाँलाई यो सर्ट बाइ कलर भन्ने यो चाहिँ अलिकति एडभान्स लेभलको सर्टिङ हो हामीले जो यो नर्मल फन्ट ट्याब सरी होम ट्याबमा पाइने यो सर्ट एन्ड फिल्टर योबाट हामी यो गर्न सक्दैनौँ यसको लागि हजुर कहाँ जानुपर्छ भने पहिला प्लेसमेन्ट गर्नुहोस् आफ्नो कर्सर कहाँ राख्ने हो कि सेल्स डनको आधारमा कलरको आधारमा गर्नेछौँ तसर्थ डाटा सेलेक्ट गर्नुहोस् यसरी डाटा ट्याबमा जानुहोस् डाटा ट्याबमा यहाँ तपाईले सर्ट भन्ने पाउनुहुन्छ यो चाहिँ एडभान्स सर्टिङ है यो यसमा क्लिक गर्नुहोस् डाटा भित्रको सर्ट यसमा क्लिक गर्दाखेरि हजुरको एउटा छुट्टै डायलग बक्स एपियर भयो अब यहाँ सर्ट हेर्नुहोस् त सर्ट बाइ व्हाट हामी सेल्स डन सो सेल्स डन अनि सेल भ्यालुज नो सेल भ्यालुज सेल कलर यतिखेर कलरको आधारमा नाउ अर्डर कुन अर्डरमा गर्ने कुन कलरलाई फर्स्ट अहिले यो रेड टपमा छ नि म येलोलाई ल्याउँछु ओके येलो फर्स्ट गर्नुहुन्छ भने येलो फर्स्ट हुन्छ बाँकी यथावत रहन सक्छ हैन येलो पछि यो अर्को व्हाइट कलर आउनु पर्यो अथवा ग्रीन कलर आउनु पर्यो भन्नुहुन्छ भने फेरि के गर्नुहुन्छ एड लेबल गर्नुहुन्छ है एड लेबल ओके सो अगेन देन बाइ व्हाट सेल्स डन अगेन यु स्टिल कलर भ्यालु नाउ कलर नेम अथवा कलर यहाँनेरि हजुरको कुन कलर यहाँ जानुहोस् हजुरको पहिला येलो आएपछि कुन आउनु पर्यो ओके ग्रीन आउनु पर्यो अब ग्रीन पछि हजुरलाई कुन चाहियो रेड चाहियो सपोज मिन्स अगेन एड लेभल यहाँ जानुहोस् सेल्स डन गर्नुहोस् सेल्स डन यहाँ कलर गर्नुहोस् मिन्स यहाँ हामी फन्ट कलरको आधारमा पनि गर्न सकिने भन्ने कुरा यो अलिक नयाँ हुन सक्छ यहाँलाई रेड गरिदिनुहोस् अब ओके गरेर हेर्नुहोस् त येलो ग्रीन रेड अनि अर्को दुईटा भनेको यथावत स्थानमा आयो मिन्स कलरको बेसिसमा पनि हामी सर्ट गर्न सक्ने भयौं यसको लागि हाम्रो जो होम ट्याब अन्तर्गत भएको सर्ट एन्ड फिल्टर होम ट्याब भएको सर्ट एन्ड फिल्टरबाट गर्न सकिने कुरा होइन रहेछ यो यसलाई एडभान्स सर्टिङमा जानु पर्यो डेटा ट्याब भित्र सर्ट भन्ने छ अप्सन त्यहाँबाट जान सक्यो हस् अब म अर्को यहाँ पनि के गर्न चाहे भने यसलाई थोरै अलिक भिजिबिलिटी बनाऊ हस् मल्टी कलम सर्ट यो भनेको हेर्नु होला रूपक गर्तौला मोरङ र यसको रोल नम्बर 2 छ यसलाई ख्याल गरौँ अब यसलाई पनि एडभान्समा सर्टिङ गरौँ पहिला कसको आधारमा गरौँ नेमको आधारमा गरौँ ओके डाटामा जाने सर्ट सर्ट बाइ व्हाट नेम कलर भ्यालुज नो सेल भ्यालुज ठीक छ अब यसमा कुन Z to A गरौँ मिन्स उल्टो गर्दियौं Z to A ल अब पहिला नामको आधारमा गर्ने नाम पछि अर्को कसलाई पनि प्रायोरिटी दिउँ सेकेन्ड लेभल तपाईले सेकेन्ड प्रायोरिटी राख्न सक्नुहुन्छ एड्रेसको आधारमा पनि अब यहाँ एड्रेस चुज गर्न सक्नुहुन्छ यो पनि यो Z to A यति गरेर हेरौँ त के हुन्छ यो रूपक गर्तौला मोरङ 2 लाई ख्याल गरौँ कुन स्थानमा छ अहिले यो 1 2 3 फोर्थ स्थानमा छ यो कहाँ पुग्छ हेरौँ फोर्थ स्थान अहिले सेकेन्ड स्थानमा पुग्यो र मोरङ गर्तौला यो सबै अथवा सबै बोकेरै गएको गएको छ है को पहिला आउने हो त SURES सुरेश RI मिन्स पहिला यही आउनु पर्यो है यसलाई अर्कै बनाउँ न त ल ता सर नेमलाई चाहिँ अर्कै बनाऊ यसो गरौँ क्षेत्री लेखौँ ल हस् अब पहिला के गर्नुहोस् जानुहोस् यहाँनेरि डाटामा जानुहोस् पहिला कहीँ कुनै स्थानमा बसे भयो अनि सर्टमा जानुहुन्छ यहाँनेरि ठीक छ यो ओके यो अघिकै कुरा थियो ओके गर्यौं हेरौँ एकताल सुरेश राई पछि हेर्नुहोस् त सुरेश क्षेत्री आयो है यो डिसेन्डिङ अर्डर ठीक छ नि यो सुरेश राई ठुलो डिसेन्डिङ अर्डरमा पहिल्यै आउने हो र एसेन्डिङ अर्डरमा गर्ने हो भने एकताल हेरौँ त्यसलाई पनि अलिकति त्यो बुझ्न सजिलो हुन्छ जस्तो मलाई लाग्यो
यसलाई Z to A लाई चाहिँ A to Z, यसलाई पनि A to Z गरेर ओके गरौँ। ल हेर्नुहोस् त यो सुरेश राईको सवाल थियो। सुरेश छेत्री आयो इलाम, सुरेश राई आयो इलाम है।